गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पावर विभागीय अधिकारीले सुकेखण्ड प्लुङदुङ ग्राम पञ्चायत अन्तर्गत रियाङ बस्तीको भ्रमण गरेका छन्। यस अवधि उपस्थित गाउँलेहरूले विद्युत सम्बन्धी गुनासो राख्ने काम गरेका प्रवीण दाहालले जानकारी दिएका छन्। सबैलाई है, विशेष आज हामी यहाँ रियाङको प्रतिनिधिहरूद्वारा एउटा सानो बैठक बैठक राख्ने उद्देश्य थियो। आज पावर डिपार्टमेन्टबाट एक्जिक्युटिभ एईहरू यहाँ आउनुभएको थियो र उहाँहरूलाई हामीले हाम्रो यहाँ गाउँको यो बत्तीबारेमा उहाँहरूलाई जानकारी गरायौँ र विशेष हाम्रो बत्तीको अवस्था चाहिँ अहिले एकदमै नाजुक छ। त्यसले गर्दाखेरि उहाँहरूलाई यो विषयमा हामीले विभिन्न जानकारी त गरायौँ र उहाँहरूले हामीले एउटा उहाँहरूबाट के सपोर्ट हामीले दिने एउटा उहाँहरूले पनि एउटा निर्णय लिनुभएको छ र आउँदो दिनहरूमा अब हामीले हाम्रो च्यानलबाट उहाँहरूको माध्यमबाट चाहिँ एउटा हामीले एप्लिकेसनहरू बनाएर प्लस हामीले उहाँहरूलाई दिनुपर्ने पर्ने सुझाव पनि उहाँहरूले राख्नुभयो। साथसाथै अब कस्तो किसिमले यसलाई अगाडि यो बत्तीको यो हाम्रो जीर्ण अवस्थामा पुगेको बत्तीलाई चाहिँ हामीले नयाँ जुन हाम्रो आरएसएसको नयाँ लाइन आएको छ त्यो लाइनमा चाहिँ कन्भर्ट उहाँहरूले गराइदिने प्रावधानबारे पनि हामीले जानकारी विशेष उहाँहरूले दिनुभयो। साथै हाम्रो यो आरएसएसको लाइन आएको दुई अढाई वर्ष मोटामोटी पुगिसक्यो। त्यसले गर्दाखेरि यसमा आजसम्म पनि हाम्रोमा यहाँ लाइन आउनु सकेको छैन। यो विषयमा हामीले उहाँहरूलाई जानकारी गराएको छौँ। उहाँहरूले उहाँहरूकै आदेश अनुसार उहाँहरूले चाहिँ हामीलाई यो विषयमा चाहिँ एउटा समाजको एउटा लेटर प्याडमा एप्लिकेसन बनाएर चाहिँ उहाँहरूलाई ल्याइदिने माथि लगिदिने उहाँहरूले पनि एउटा सुझाउ दिनुभएको छ र हामी अब यो कार्यलाई चाहिँ हामी चाँडो नै गर्नेछौँ। यो बिचमा नै हामीले हाम्रो एप्लिकेसनहरू बनाएर गाउँको प्रतिनिधिहरूको साइन गराएर हामी माथि उहाँहरू समक्ष लानेछौँ र उहाँहरूले पनि हामीलाई धेरै आश्वासन चाहिँ दिनुभएको छ र के कसो हुन्छ अगाडिको दिनमा है त्यो चाहिँ अब उहाँहरूमाथि नै डिपेन्ड छ। र र्याङ सुन्दरमा आइन्छ कि र्याङ बस्तीको लाइन सानो पानी पर्दाखेरि पनि लाइन गइहाल्छ भनेको सुनेको थियौँ है। र यसको विषयमा आज तपाईँहरूले डिपार्टमेन्टमा पनि तपाईँहरूले धेरैपल्ट रिक्वेस्ट गरिसक्नुभयो, तपाईँहरूले एज अ च्यानल होइन बाई वर्ड तपाईँहरूले गरिसक्नुभयो र पनि उहाँहरूले केही यादै नगरेको जस्तो पनि देखियो। अब आउँदो दिनमा चाहिँ तपाईँहरूले कस्तो प्रकारले सुरु गर्नु? विशेष हामीले अब हाम्रो डिपार्टमेन्टलाई चाहिँ यहाँबाट हामीले धेरै किसिम धेरैपल्ट हामीले अब एप्लिकेसनहरू गरेर मास पिटिसनहरू लगेर उहाँहरूलाई हामीले दरखास्त दिइसक्यौँ र हाम्रो यो बत्तीको विषय लिएर, तर उहाँहरूबाट पनि हामीलाई अब आश्वासन त्यस्तो ठोस आश्वासन चाहिँ अब आश्वासन हामीले पाएको छैनौँ भनौँ। उहाँहरूले पनि कतिवटा उहाँहरूको अब व्यस्ततालाई हेरेर र यो अहिलेको अब जुन कोरोनाको मेन मुद्दालाई लिएर उहाँहरूले अब कतिवटा लेबरहरू सर्टेज र उहाँहरूले लेबर अहिले छैन, यदि लेबरहरू अब व्यस्ततालाई हेरेर र यो अहिलेको अब जुन कोरोनाको मेन मुद्दालाई लिएर उहाँहरूले अब कतिवटा लेबरहरू सर्टेज र उहाँहरूले लेबर अहिले छैन, यदि लेबरहरू अब यो अवस्थामा यो मुभमेन्टमा आउँदाखेरि चाहिँ गाउँठाउँमा पनि अपरेसन हुन्छ भन्ने उहाँहरूले एउटा प्रावधान पनि हामीलाई राख्नुभयो र त्यसले गर्दा अब हामीले एप्लिकेसन त बहुत दिइसक्यौँ र अब आजसम्म अब जति पनि अब हाम्रो सानोतिनो हावाहुन्डीहरू चल्दाखेरि पनि आजसम्म चाहिँ अब हाम्रो गाउँले पक्षकै पहलद्वारा नै अब आजसम्म हामीले लाइन क्लियर गरेर नै अब दुःख कष्ट गरेर नै अब बनाइरहेको छौँ है। कतिवटा क्षेत्रमा अब डिपार्टमेन्टको मान्छेहरू पनि हामीलाई आएर आउँछ, त्यसमा हामी पनि संलग्न भएर चाहिँ हामीले अब हाम्रो लाइनहरूलाई सफाइ गर्ने काम गरिरहेको छौँ र हुनसक्छ अब उहाँहरूले हामीले मास पेसिजन त अब बहुतपल्ट दिइसक्यौँ र अब अगाडिको दिनमा उहाँहरूले के निर्णय लिनुहुन्छ अब त्यो चाहिँ उहाँहरूमाथि पनि भरोसा छ। र अब आजसम्म चाहिँ त्यति हामीलाई चाहिँ खुलेर उहाँहरूले सायद त्यति स्टेप नलिएको जस्तोमा हामीलाई लाग्दैछ क्या उहाँहरूको पक्षमा। र कतिवटा जग्गा लाइन दुई फिटबाट पनि गएको छ भनेर सुनेको थिएँ, त्यस्तो जग्गालाई पनि तपाईँहरूले कसरी अभोइड गर्नुहुँदैछ? अब यो चाहिँ यस्तो कस्तो छ भने अब हाम्रो कतिवटा जग्गा त यति साह्रो क्रिटिकल पोजिसनमा पुगिसकेको छ लाइनहरू, त्यो जग्गामा चाहिँ अब आज जङ्गली जनावरहरू पनि करेन्टमा पर्नु सक्छ, अब त्यस्तो अवस्थामा अब पुगेको छ हाम्रो लाइनहरू। त्यसले गर्दाखेरि त्यो एरियामा अब हामीले जतिसक्दो हाम्रो गाउँले पक्ष र अब डिपार्टमेन्टको कतिजना आएर पनि हामीले त्यसलाई चाहिँ अब एउटा थ्रुली क्लियर गरेर हामीले अब दुःख सुख बाल्ने काम चाहिँ गरिरहेको छौँ। अब यस्तो कुरामा ठुलो एक्सिडेन्ट पनि भोलिको दिनमा हुनसक्छ, अब यस्तो कुरामा चाहिँ अब डिपार्टमेन्टले पनि हामीलाई अलिक सपोर्ट दिएर हाम्रो जुन हामीले राखेको व्यथाहरूलाई चाहिँ उहाँहरूले बुझिदिएर अब
काम गरिदियो भने चाहिँ अब एकदमै राम्रो हुने थियो तर अब यसरी नै यो कुरालाई चाहिँ अनदेखा गरेर भोलिको दिनमा अब त्यो जग्गाहरूमा अब कतिवटा जङ्गली जनावरहरू एक्सिडेन्टली हुनसक्छ अब मान्छे पनि हुनसक्छ झुकुर पुकुरमा अब यो कुराहरूलाई चाहिँ उहाँहरूले पनि एकदम डिपार्टमेन्टमै ठोसभन्दा ठोस पहल गरेको चाहिँ अब हामीलाई पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ विशेष।